साताको अन्तिम दिन शेयर बजारमा 50 अङ्क माथिको पहिरो, सबै समूहको परिसूचक राताम्य हुँदा कारोबार रकम भने सामान्य अङ्कले बढ्यो। भदौ 23 गते अघि मन्त्री परिषद विस्तार नहुने सत्ता गठबन्धन नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, उपयुक्त समयमा मात्रै गठन हुने प्रतिक्रिया। र अबदेखि ट्राफिक उल्लङ्घन गरे बापतको जरिवाना क्युआर पेबाटै भुक्तानी गर्न सकिने, भविष्यमा डकुमेन्ट नै लिनु नपर्ने गरी प्रविधि विकास गरिने उल्लेख। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। साताको अन्तिम दिन शेयर बजारमा 50 अङ्क माथिको पहिरो गएको छ। अघिल्लो दिन झिनो अङ्कको सुधार आएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 1.68%ले अर्थात् 50.13 अङ्कले घटेर 2926.89 अङ्कमा झरेको हो। नेप्से परिसूचक सँगै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 8.90 अङ्कले घटेको छ। यता शेयर कारोबार रकम भने अघिल्लो दिनकै हाराहारीमा भएको छ। बिहिबार 230 कम्पनीको 1 करोड 81 लाख किता शेयर 9 अर्ब 50 करोड 59 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। बुधबार 1 करोड 71 लाख किता शेयर जम्मा 9 अर्ब 35 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज सबै समूहको परिसूचक राताम्य भएका छन्। वित्त, जलविद्युत, विकास बैंक र लगानी समूहको परिसूचक 3% भन्दा धेरै घटेको छ। बीमा समूहको परिसूचक 2% माथिले घट्दा अन्य र म्युचुअल फन्ड समूहको परिसूचक करिब 2%ले घटेको छ। सानीमा लाइफ इन्सुरेन्सको शेयर मूल्य भने बढेर सकारात्मक सर्किट लागेको छ। मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको शेयर मूल्य पनि करिब 10%ले नै बढेको छ। कारोबार रकमको आधारमा बिहिबार पनि अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक 57 करोड 40 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। केही दिन यता कम्पनीको लगातार उच्च अङ्कको शेयर कारोबार हुँदै आएको छ। सरकारले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई निलम्बन गर्दै उनले गरेको भनिएको शेयर कारोबारबारे छानबिन गर्न उच्च स्तरीय जाँचबुझ समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकले बोर्डका अध्यक्ष ढुङ्गानालाई निलम्बन गर्दै उनले गरेको भनिएको शेयर कारोबारबारे छानबिन गर्न उच्च अदालतका पूर्व न्यायाधीश अनन्तराज डुम्रेको अध्यक्षतामा 3 सदस्यीय समिति गठन भएको हो। समितिमा प्राध्यापक नारायण प्रसाद पौडेल र नेपाल कानुन आयोगका सहसचिव अर्जुन कुमार खड्का सदस्य छन्। बोर्डका अध्यक्ष ढुङ्गानाले कानुन विपरीत आफन्तको नाममा शेयर खरिद गरेको विषयमा छानबिन गर्न समिति गठन भएको हो। धितोपत्र बोर्ड सम्बन्धी ऐन 2063 को दफा 7 को उपदफा 7 अनुसारको कामका लागि समिति गठन गरिएको कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। सो उपदफा अनुसार अध्यक्षले बोर्डलाई हानि नोक्सानी पुर्याई बोर्डको हेतु वा पुँजी बजारको विकास विपरीत हुने गरी काम कारबाही गरेमा नेपाल सरकारले तोकिए बमोजिम जाँचबुझ समितिको गठन गर्न सक्नेछ। जाँचबुझ समितिले सिफारिस गरेमा अध्यक्षलाई हटाउन सकिने व्यवस्था पनि रहेको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 7 को उपदफा 7 बमोजिम बोर्डका अध्यक्षका सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री अनन्तराज डुम्रेको अध्यक्षतामा विज्ञ सदस्य प्रा नारायण प्रसाद पौडेल र कानुन आयोगका सहसचिव श्री अर्जुन कुमार खड्का सदस्य रहेको जाँचबुझ समिति गठन गर्ने। यसअघि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले बुक बिल्डिङ विधिबाट शेयर निष्कासनको तयारीमा रहेको सर्वोत्तम सिमेन्टको शेयर बोर्ड अध्यक्ष ढुङ्गानाको छोरी र
नेप्सेका सिइओ साउदको श्रीमतीले खरिद गरेको भन्दै दुवैले पदीय दुरुपयोग गरी अनुचित लाभ लिएको देखिएको भन्दै आवश्यक छानबिन गरी कारबाही बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको थियो। सिइओ साउदले राजीनामा गरिसकेका छन्। त्यसअघि नै अर्थ मन्त्रालयले दुवैलाई स्पष्टीकरण सोधेको थियो। यस्तै मन्त्री परिषदको बैठकले अघिल्लो सरकारले अध्यादेश मार्फत वृद्धि गरेको 33% को सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिने निर्णय पनि गरेको छ। सत्ता गठबन्धन नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता माधव कुमार नेपालले भदौ 23 गते अघि मन्त्री परिषद विस्तार हुने सम्भावना नरहेको स्पष्ट पार्नु भएको छ। अध्यक्ष नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट भए पनि त्यसबारे छलफल नभएको पनि दावी गर्नुभयो। बिहिबार बिहान अध्यक्ष नेपालले दाहालसँग भेट गर्नुभएको थियो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा पदभार ग्रहण गर्ने क्रममा उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा 22-23 गतेसम्म मन्त्री परिषद विस्तारका बारेमा कसैले चुइक्क पनि नबोल्ने बताउनुभयो। सत्तारूढ दल भित्रको विवादका कारण मन्त्री परिषदले पूर्णता पाउन नसकेको चर्चा भइरहँदा अध्यक्ष नेताले मन्त्री परिषद विस्तारका विषयमा उपयुक्त समयमा मात्रै सत्तारूढ दलहरूबीच छलफल हुने प्रतिक्रिया समेत दिनुभयो। भेटघाट हुनु त स्वाभाविक कुरा हो। भेट्यो कि एकदम विशेषै न्युज बनिहाल्दैन। प्रत्येक भेटघाट विशेष न्युजको विषय बन्दैन। किन अहिले हाम्रो क्याबिनेट विस्तारको कुरा त्यसबारेमा त अहिले 22 गते 23 गतेसम्म त कसैले चुइँगे पनि बोल्दैन। अहिले राम्रो छ किन भन्दाखेरि जुन किसिमको प्रयत्न केटीओली र उहाँका मान्छेहरूले गरिरहेका छन्, भ्रम पैदा गर्ने कोसिस गरिरहेका छन्, झुटा प्रचार गरिरहेका छन्, अलमल ल्याउन खोजिरहेका छन्। त्यो कुनै पनि भ्रममा कसैले पर्नु जरुरी छैन। अलमलमा पर्नु जरुरी छैन। वामदेव गौतम छ हजुरको संवाद भइरहेको होला। हजुर भइरहेछ, कुराकानी भइरहेको छ। सन्तुष्टिहरू बाहिर आएको छ। बाहिर त कति सत्य हो कति असत्य हो त्यो आइरहन्छ। यस्ता हुँदै नभएका कुराहरूको पनि बाहिरको प्रचार गरिएको छ। हिजो शेरबहादुरजी प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो कति झुटा प्रचारहरू गरिएका छन्। यस्ता झुटा कुराहरूमा कसैले पर्नुपर्ने जरुरी छैन। यस्ता चाहिँ पुरै चाहिँ साइबर स्यालहरूले चाहिँ फैलिएको भ्रममा पर्न नपर्न सबैले हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष नेपालले केपी ओलीको भ्रममा नपर्न पनि पार्टीका प्रदेश सभाका सांसद सहितका जनप्रतिनिधिहरूलाई आह्वान गर्नुभयो। केपी ओली र उहाँका मान्छेहरूले 10 बुँदे सहमतिको भ्रमपूर्ण व्याख्या गरिरहेको उल्लेख गर्दै उहाँले त्यसको भ्रममा नपरी आफ्नो पार्टीमा आउन पनि एमालेका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टी विरुद्ध केपी ओलीले कुप्रचार गरिरहेको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्न सफल हुने दावी समेत गर्नुभयो। ट्राफिक नियम उल्लङ्घन गरे बापतको जरिवाना अबदेखि क्यूआर पेबाटै भुक्तानी गर्न सकिने भएको छ। यसअघि यी सेवा मार्फत भुक्तानी गर्न सकिने व्यवस्था सुरु गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले क्यूआर पे मार्फत ट्राफिक जरिवाना भुक्तानी गर्न मिल्ने व्यवस्था गरेको हो। महाशाखाले बिहिबार काठमाडौँमा एक कार्यक्रम आयोजना गरी क्यूआर पेमेन्ट कार्यक्रमको शुभारम्भ गरेको हो। महाशाखाले भोलि शुक्रबारबाट लागू हुने गरी कारबाहीमा परेका सवारी साधनका चालकहरूले ट्राफिक प्रहरीको चिटमा छापिएका क्यूआर कोड मार्फत रकम भुक्तानी गर्न सक्ने व्यवस्था मिलाएको महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आफूसँग सुविधा भए चिटको क्यूआर कोडलाई स्क्यान गरेर कारबाहीको रकम भुक्तानी गर्न सकिन्छ। हिजोको दिनमा हामीले ब्याङ्कमा गएर लाइन बसेर जरिवाना तिर्नुपर्ने अवस्था थियो भने अनलाइन पेमेन्ट सिस्टमले त्यो अवस्था त्यसको केही हदसम्म निराकरण गर्यो। र अहिले पनि म देख्छु झन्डै 40% चाहिँ पेमेन्ट मात्रै चाहिँ अनलाइनबाट भइरहेको छ। अहिले पनि मान्छेमा युज टु भइसकेको छैन। 60% चाहिँ अझै पनि ब्याङ्क गरेर तिर्ने चाहिँ प्रचलन छ। मलाई लाग्छ बिस्तारै मान्छेले युज टु हुँदै गएपछि 40बाट भोलि 50% होला, 60% होला। एक दिन यस्तो आउँछ सबै चाहिँ जरिवाना तिर्ने चाहिँ चालकहरूले अनलाइनबाट तिर्नुहुनेछ। त्यस्तै क्यूआर कोड अझ अनलाइनभन्दा सजिलो हुँदैन चाहिँ क्यूआर कोडबाट हामीले तिर्न चाहन्छौँ भनेदेखि अब हामीले हाम्रो चिटमा चाहिँ प्रत्येक चिटको लागि अलग अलग क्यूआर कोड चिटमै छापिएको हुनेछ। र मसँग चाहिँ त्यो सुविधा छ भनेदेखि क्यूआर कोड चिटको क्यूआर कोड स्क्यान गर्ने बित्तिकै त्यो तिरिन्छ। स्क्यान गर्ने बित्तिकै त्यो चाहिँ कति पैसा भने त्यो स्क्यान गर्ने बित्तिकै त्यो चिटको कति पैसा भन्ने आइहाल्छ। आफै त्यो पैसा चाहिँ त्यो जरिवाना कटिन्छ भनेपछि अझ प्रविधितर्फ सजिलो कुरा भयो। यो प्रत्येक चाहिँ क्यूआर कोड चाहिँ सिस्टममै हुनेछ। यो प्रविधितर्फ चाहिँ अझ चाहिँ सजिलो हुने भयो।
प्रमुख भट्टराईले ट्राफिक प्रहरीले अब कारबाही गर्दा डकुमेन्ट नै लिनु नपर्ने प्रविधि विकास गर्न लागिरहेको समेत जानकारी दिनुभयो। चिट काटेर दिने अनि डकुमेन्ट लिने, डकुमेन्ट लिएर आएर चाहिँ कार्यालयमा लिएर आएर सम्बन्धित कार्यालयमा लिएर आएर चाहिँ त्यसलाई इन्ट्री गर्ने, त्यसपछि यो दिने भन्ने चाहिँ यो सिस्टममा अझै पनि छौँ हामी। यसलाई पनि बिस्तारै भयो भने अलिक क्रमिक रूपमा सुधार गर्दै जाने भोलि यस्तो दिन पनि आउन सक्छ। त्यस्तोमा हामी पाइला चलाइराखेका पनि छौँ। अब डकुमेन्टै लिन नपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यो प्रविधितर्फ हामी जान कोसिस गरिरहेका छौँ। डकुमेन्टै लिन नपर्ने, तत्कालै त्यहाँबाट चाहिँ चिट पनि हातले काटिरहनु नपर्ने, मेसिनले नै चिट काट्छ। चिट पनि मेसिनले नै काटिदिन्छ। जरिवाना पनि त्यतिखेर त्यो मेसिनमा यसो क्युआर देखाउने त्यो जरिवाना पनि हुन्छ। त्यो प्रविधितर्फ पनि जानुपर्छ। यो बिस्तारै जाने हो। एकैचोटि चाहिँ नि सबै चाहिँ प्रविधि एडप्ट गर्यो भने हामीले कन्फ्युजन नहुन्छौँ। त्यस कारण बिस्तारै हामी गइरहेको छौँ। प्रमुख भट्टराईले क्युआर कोड मार्फत आफै भुक्तानी गर्न मिल्ने व्यवस्था केही दिनका लागि ग्लोबल आइएमई बैंकको क्युआर कोडबाट भुक्तानी गर्न सकिने र निकट भविष्यमै अन्य 50 भन्दा धेरै बैंक तथा प्रविधि मैत्री बन्दै गएपछि देशभरमा रहेका सबै बैंकबाट कारबाहीको रकम भुक्तानी गर्न सकिने बताउनुभयो। उहाँले गत वर्षमा अनलाइनबाट भुक्तानीको व्यवस्था मिलाउँदा 2वटा वालेटबाट मात्रै भुक्तानी गर्न मिल्ने व्यवस्था बनाएर सुरु गरेको स्मरण गर्दै पछि यसको व्यापकता 60-70 को हाराहारीमा पुगेको पनि बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले पार्टीको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार तय गर्ने जनाएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको 14औं महाधिवेशनमा आफ्नो पक्षबाट सभापतिमा साझा उम्मेद्वार तय गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नेपाली कांग्रेसलाई राष्ट्र विकासको माध्यम बनाउन र लोकतन्त्रको पाठशालाको रूपमा स्थापित गर्न सहमति र छलफलमा ठाउँ अनुसारको उम्मेद्वारी दिने बताउनुभयो। उहाँले पार्टीलाई बचाउन, लोकतन्त्र बचाउन र मुलुकको अस्तित्वलाई जोगाउन एकताबद्ध भएर जाने पनि बताउनुभयो। उहाँले अहिले भएको एकता 14औं महाधिवेशनको अन्तिमसम्म पनि कायमै राखेर अघि बढ्ने उहाँको भनाइ छ। हामी यो पार्टीभित्र जो सुधारको पक्षमा छौँ, पार्टीलाई चाहिँ एउटा जनताको भरोसाको केन्द्र, एउटा लोकतान्त्रिक साकार, लोकतन्त्र साकार गर्ने पार्टीको रूपमा उपस्थित के अरे जो हामीले पार्टीलाई अगाडि बढाउन चाहेका छौँ, त्यो विचार मिल्नेहरू हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर आज हामी देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छौँ। र हामी आपसमा हामी चाहिँ कुनै हाम्रो बिचमा केही चाहिँ एउटा खटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ र हामी यो अधिवेशन पुरै 14औं महाधिवेशनको अन्तिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ। पौडेल पक्षले कांग्रेसको बोडा अधिवेशन सुरु हुनुभन्दा एक दिन अघिसम्म पनि सभापतिका आकांक्षीहरू बीच सहमति हुन नसकेपछि महाधिवेशनमा साझा उम्मेदवारी दिने घोषणा गरेको हो। पत्रकार सम्मेलनमा पौडेल पक्षका सभापतिका आकांक्षीहरू पौडेल सहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, नेता द्वय प्रकाशमान सिंह, डाक्टर शेखर कोइराला लगायतका नेताहरू सहभागी हुनुभएको थियो भने महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएका युवा नेता गगन कुमार थापा पनि सहभागी हुनुहुन्थ्यो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। साताको अन्तिम दिन शेयर बजारमा 50 अङ्क माथिको पहिरो, सबै समूहको परिसूचक राताम्य हुँदा कारोबार रकम भने सामान्य अङ्कले बढ्यो। भदौ 23 गते अघि मन्त्री परिषद विस्तार नहुने सत्ता गठबन्धन नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई, उपयुक्त समयमा मात्रै गठन हुने प्रतिक्रिया।
र अबदेखि ट्राफिक उल्लङ्घन गरे बापतको जरिवाना क्युआर पे बाटै भुक्तानी गर्न सकिने, भविष्यमा डकुमेन्ट नै लिनु नपर्ने गरी प्रविधि विकास गरिने उल्लेख। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।